नमस्कार नमस्कार साथीहरु, तपाईहरुलाई हार्दिक स्वागत छ लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा। आज हामी अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्ने जमर्कुका साथ अगाडि आएका छौं। यो भन्दा अगाडि मैले मानव अधिकार सम्बन्धी व्यवस्थाको बारेमा र नेपालमा त्यसको अवस्था कस्तो छ भन्ने सन्दर्भमा चाहिँ भिडियो अपलोड गरेको थिएँ। मलाई आशा छ त्यो भिडियोले तपाईहरुलाई धेरै नै सहयोग गरे होला भनेर। आज पनि म चाहिँ त्यस्तै नै मानव अधिकार सँगै सम्बद्ध राख्ने अधिकारको विषयमा नै छलफल गर्न तपाईहरु समक्ष उपस्थिति भएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई र तपाईहरुको ज्ञानको दायरालाई फराकिलो बनाउनको लागि मदत गर्नेछ भन्ने अपेक्षा राखेको छु। र भिडियोसम्म भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ। नेपालमा मौलिक हकको व्यवस्था के छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। र सो सम्बन्धमा प्रवेश गर्नुभन्दा अगाडि मौलिक हक भनेको के हो त्यो विषयमा हामीले एउटा परिचयात्मक छलफल गर्छौँ। भने परिचयमा छ, राज्यको संविधानले किदान गरेका मानव अधिकारसँग सम्बन्धित विषयहरू नै मौलिक हक हुन्। यसरी के भन्न सक्छौँ भन्दाखेरि, जसरी मानव अधिकार भनेको एउटा मान्छे प्राकृतिक रूपमा मानिसले मानवको स्वरूपमा जन्म लिइसकेपछि मृत्यु पर्यन्तसम्म उसले प्राप्त गर्ने नैसर्गिक अधिकारहरूलाई चाहिँ मानव अधिकारको दायराभित्र राखिन्छ भने, मौलिक हक अधिकार भनेको यो फरक फरक राज्य व्यवस्था अनुसार फरक फरक रहने भएकोले मौलिक अधिकार एउटा सर्वव्यापी अथवा चाहिँ विश्वमा सबै मानिसमा लागू हुने भयो भने, मौलिक हक भनेको कस्तो भन्दाखेरि त्यस देशको संविधान माने किदान गरिएका अधिकारहरूलाई मौलिक हकको रूपमा हामीले बुझ्नुपर्छ। जस्तो कि नेपालले निर्धारण गरेका अथवा चाहिँ नागरिकलाई प्रदत्त गरेका मौलिक हकहरू फरक हुन सक्छ भने, अमेरिकाको संविधानले व्यवस्था गरेका मौलिक हक फरक हुन सक्छन्, त्यस्तै गरी चाइनाको फरक हुन सक्छ। यसरी देशको शासन प्रणालीको अवस्थालाई हेरेर त्यहाँको राज्य व्यवस्था अथवा त्यहाँको संविधानमा फरक फरक किसिमले मौलिक हकहरूलाई किदान गरिएको हुन्छ। यस अर्थ राज्यको संविधानले किदान गरेका मानव अधिकारसँग सम्बन्धित विषयहरू नै मौलिक हक हुन्। त्यस्तै गरी राज्यको स्वेच्छाचारी शक्तिबाट व्यक्ति वा नागरिकका अधिकारहरू अतिक्रमण हुन नसकुन् भनी मौलिक हकलाई संवैधानिक रूपमै सुनिश्चितता प्रदान गरिएको हुन्छ। राज्यको शक्ति स्वेच्छाचारी हुन सक्छ, त्यस कारणले गर्दाखेरि त्यसले नागरिकका जुन मौलिक अधिकार छन्, मौलिक हकहरू छन्, त्यसलाई हन गर्ने अवस्था पनि हुन सक्छ, दमन गर्ने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि संविधानमै किदान गरेर राखिएको हुन्छ मौलिक हकहरूलाई। भने व्यक्तिको सर्वाङ्गीण विकासका लागि राज्यले संविधान मार्फत सुनिश्चितता गरेका आधारभूत मानव अधिकारहरू नै मौलिक हक हुन्। सबै मौलिक हक मानव अधिकार हुन् अथवा हो, तर सबै मानव अधिकारहरू मौलिक हक होइनन्। यो राज्य विरुद्ध लक्षित हुन्छ, त्यसकारण यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ। यो महत्त्वपूर्ण पोइन्ट है। मौलिक हक भनेको जहिले पनि राज्य विरुद्ध हुन्छ, होइन? किन भन्दाखेरि राज्य सञ्चालन गर्ने जुन निकाय छ त्यसले यदि मौलिक हकहरूको हनन भएको अवस्थामा अदालतमा प्रश्न उठाउन पाइन्छ र राज्य पछि यसको सूची संविधानमा फरक फरक हुन्छ, जुन अघि मैले भनिसकेँ। जस्तो उदाहरणको लागि, कुनै पनि जस्तो श्रम सम्बन्धी व्यवस्थाको सन्दर्भमा जुन श्रम सम्बन्धी हक संविधानले सुनिश्चित गरेको छ, त्यो हक अन्तर्गत बनेको कानुन र नियमले यदि आम नागरिकको भलो भएन भने नागरिक सिधै अदालतमा तपाईँको चाहिँ रिट दायर गर्न सक्छ सरकारका विरुद्ध। हामी यसरी जान सक्छौँ भनेर भन्न सकिन्छ र मान्न सकिन्छ। यस कारणले गर्दाखेरि मौलिक हक भनेको राज्य विरुद्ध लक्षित हुन्छ अथवा चाहिँ त्यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, नकारात्मक अधिकार पनि भनेर भनिन्छ। मौलिक हकको महत्त्व के छ त?
अब यो किन आवश्यक छ, यसको महत्व के हो, यसको अथवा चाहिँ यसको उद्देश्य के हो भन्यो भने यिनी पोइन्टहरूलाई हामीले टुक्राएर छोटा छोटा बुँदामा हामीले हेर्न सक्छौँ। नागरिकका आधारभूत अधिकार सुनिश्चित गर्न, व्यक्तिका प्राकृतिक र नैसर्गिक अधिकारहरूको संरक्षण गर्न, प्राकृतिक रूपले उसले पाउनुपर्ने जुन चाहिँ अधिकारहरू छन्, नैसर्गिक रूपमा उसले पाउनुपर्ने अधिकार छन् त्यसको संरक्षण गर्न, राज्यबाट हुने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्धलाई निश्चित पार्न, जस्तो गोपनीयताको हक भनेर संविधानले प्रदत्त गरेको छ, तर अहिले सरकारले संसदमा एउटा विधेयक ल्याएको छ जुन विवादास्पद छ, जस्तो कि फोन ट्यापिङको केस आएको छ। फोन ट्यापिङले के गर्ने भन्दाखेरि वैयक्तिक स्वतन्त्रतामाथि उसले चाहिँ प्रतिबन्ध लगाउन सक्ने भयो, त्यस कारणले गर्दाखेरि त्यसका विरुद्ध त्यो गोपनीयताको हकलाई हामीले टेकेर आम जनताले नागरिकले सर्वोच्च अदालतमा गएर त्यो बदर भावी अथवा चाहिँ बदर गरी पाऊँ, त्यस्तो कानुनलाई रोकिपाऊँ भनेर भएको खण्डमा त्यसमा उचित सर्वोच्च अदालतले उचित छानबिन गरेर त्यसलाई चाहिँ यदि त्यो संविधान सम्बद्ध अथवा चाहिँ मौलिक हक स्वतन्त्रता हुने छैन भने त्यो अनुसारले अगाडि बढ्न दिन्छ, यदि छैन भने त्यसलाई बदर गर्छ। त्यस कारणले गर्दाखेरि व्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्धलाई निश्चित पार्नको लागि यो मौलिक हकको व्यवस्था गरिएको हुन्छ भने, मानव अधिकारको संरक्षण गर्न तथा व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग गर्न, न्यायिक अधिकारहरूको संरक्षण गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारहरूलाई व्यवस्थित गर्न, समाजमा पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न, कानुनको शासन र असल शासनलाई प्रवर्तन गर्न, अथवा समाजमा पछाडि परेका वर्ग भनिसकेपछि दलित, महिला, पिछडिएका वर्ग, जनजाति, आदिवासी, यी यावत अल्पसङ्ख्यक लगायतका जुन चाहिँ समुदायहरू छन् तिनीहरूलाई राज्यको मूलधारमा ल्याउनको लागि मौलिक हकहरूको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। हामी छलफल गर्छौँ अब नेपालको वर्तमान संविधानमा मौलिक हकको व्यवस्था के कस्तो अवस्था अथवा चाहिँ के कस्ता मौलिक हकहरू व्यवस्था गरिएका छन् भन्ने सन्दर्भमा छलफल गर्छौँ। नेपालको वर्तमान संविधानले मौलिक हकको दायरालाई अत्यन्त फराकिलो बनाएको छ। संविधानको धारा 16 देखि 46 31 मौलिक हकको व्यवस्था गरेको छ। यति धेरै मौलिक हकको व्यवस्था गर्ने नेपालको वर्तमान संविधान संवैधानिक इतिहासमै पहिलो संविधान हो। राजनीतिक तथा नागरिक अधिकारको अलावा सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकार र न्यायिक सक्रियताको आधारमा सार्वजनिक सरोकारको विवादमा मान्यता स्थापित भएका मानव अधिकारको तेस्रो पुस्ताका अधिकारहरू जस्तै स्वच्छ वातावरणमा बाँच्न पाउने हक धारा 30 समेत मौलिक हकभित्र समेटिनुले विषयवस्तुका दृष्टिकोणले नेपालको संविधान मौलिक वर्तमान संविधान मौलिक हकको सन्दर्भमा निकै अग्रगामी देखिन्छ। अब हामी प्रवेश गर्छौँ पोइन्ट पोइन्ट के छन् त। संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउनु पर्ने पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत तथा विभेद भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्तिको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, त्यस्तै गरी धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक। र अन्त्यमा मौलिक हकको कार्यान्वयनका लागि सरकारको पहिलो दायित्व भनेको मौलिक हकसँग सम्बन्धित रहेका कानुनहरू संवैधानिक प्रतिबद्धता अनुरूप निर्माण गर्नु हो। कानुन निर्माण भएर लागू हुँदैमा नागरिकका सबै अधिकारहरू सजिलै प्राप्त हुन सक्ने अवस्था पनि नरहने हुँदा सरकारको अर्को महत्त्वपूर्ण दायित्व भनेको आफ्नो क्षमता तथा आर्थिक स्थितिमा समेत तीव्र रूपमा सुधार गर्नु हो। भएका स्रोत साधनको सही रूपमा परिचालन गरी नागरिकका संवैधानिक अधिकारको प्रत्याभूत गर्ने दिशामा राज्यको ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। मौलिक हक
लगभग मानव अधिकारकै विषयहरू हुन्। संसारको स्वेच्छाचारिता नियन्त्रण गर्दै जनताको स्वतन्त्रतालाई अझ बढी संस्थागत गर्न मौलिक हकको व्यवस्था गरिने भएकोले राज्यले नागरिकका सम्पूर्ण अधिकारको सम्मान गर्दै उदाहरणीय प्रजातान्त्रिक राज्यको रूपमा स्थापित हुनु आजको आवश्यकता हो भनेर मैले कन्क्लुजन यसरी लेखेँ भने अब छुटाउने नहुने कुरामा तपाईँहरूलाई लग्दैछु अन्त्य अन्त्यतिर, त्यसलाई चाहिँ नछुटाउनु होला। योभन्दा अगाडिको भिडियोमा मैले मानवाधिकार सम्बन्धी व्यापक छलफल गरेको छु, त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र मैले यी दुईवटा कन्टेन्टलाई एकै ठाउँ राखेको छु। मानवाधिकार र मौलिक हक बिचको भिन्नता के छ यो पनि एकदम महत्त्वपूर्ण विषयवस्तु हो, टपिक हो, त्यस कारणले गर्दाखेरि मैले यसैभित्र समेटेको छु। त्यस कारणले गर्दाखेरि मानवाधिकारको सम्बन्धमा यदि तपाईँहरूले अध्ययन गर्नु छ भने मेरो अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ भने यसमा मौलिक हक र मानवाधिकार बिचको भिन्नतालाई मैले छोटकरीमा राखेको छु। मानव मात्रले पाउने विश्वव्यापी रूपमा लागू हुने वा मान्य हुने अधिकार मानव अधिकार हो। मानव अधिकार अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट सिर्जना हुन्छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र मानव अधिकारलाई स्थापित गर्ने र दरिलो पार्ने एकमात्र आधार हो भने कुनै पनि देशको भौगोलिक सीमाभित्र मात्र लागू हुने त्यो देशको संविधानद्वारा घोषित हुने हक नै मौलिक हक हो, अर्थात् देशको मूल कानुनको रूपमा रहेको संविधानमै मौलिक हक सिर्जना गर्ने एकमात्र अधिकार हो भने मानव अधिकार सबै व्यक्ति वा नागरिकलाई समान रूपमा प्राप्त हुन्छ, यसमा व्यक्तिलाई प्राप्त हुने वा नागरिकलाई मात्र प्राप्त हुने भनेर विभेद गरिएको हुँदैन भने केही मौलिक हक देशका नागरिकलाई मात्रै प्राप्त हुने हुन्छ र केही हक त्यस्तो देशमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूलाई प्राप्त हुने गरी तोकिएको हुन सक्दछन् अथवा चाहिँ हुन्छन्। जस्तो कि सूचनाको हक तपाईँको चाहिँ सबै नागरिकलाई पाउनुपर्ने हुन्छ अथवा चाहिँ सबै नागरिक अथवा यसरी यसलाई लग्न सकिन्छ कि जस्तो स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक भनेर जुन भनिएको छ त्यो भनेको नेपाल देशभित्र बस्ने सबै मानिसहरूले उपभोग गर्न पाउने हक हो, मौलिक हक हो भने सम्पत्तिको हक भनेको नेपालका नागरिकहरूलाई मात्रै हुन्छ जसले चाहिँ नेपालमा सम्पत्ति आर्जन गर्न, बेचबिखन गर्न, उपभोग गर्न, त्यसलाई चाहिँ अझै बढाउनको लागि जुन कानुनसम्मत तरिकाले चाहिँ अगाडि बढाउनको लागि जुन नेपालको नागरिकले मात्रै पाउँछन् कुनै पनि बाह्य मुलुकको एउटा चाहिँ मान्छेले पाउँदैन अथवा मान्छेले पाउँदैन तर त्यो चाहिँ नागरिकले मात्रै पाउँछ। अर्थात् यसलाई यसरी बुझ्न सकिन्छ कि नागरिक भनेको यो देशको कानुन अन्तर्गत नागरिकता प्राप्त व्यक्तिले पाउनुपर्ने हक नागरिक हक भित्र पर्दछन् भने सबै मानिसले पाउनुपर्ने हक चाहिँ व्यक्तिहरूको हकभित्र यसरी संविधानमा व्यवस्था गरिएको छ। त्यस्तै गरी सामान्यतया मानव अधिकारको उल्लङ्घन हुँदा कानुनी उपचार हुँदैन सामान्य अवस्थामा, तर हुन त हुन्छ तर यसको पालनाको लागि नैतिक दबाब मात्र सिर्जना गर्न सकिन्छ। मौलिक हकहरू उल्लङ्घन हुँदा कानुनी उपचारको व्यवस्था हुन्छ, यसको ग्यारेन्टी संविधानद्वारा नै गरिएको हुन्छ। जस्तो सामान्यतः मानव अधिकार उल्लङ्घन हुँदा कानुनी उपचार हुँदैन, अब जस्तो विश्वव्यापी छ भनिसकेपछि कुनै देशमा मानव अधिकार हनन भइरहेको छ भने त्यसमा नैतिक दबाबहरू सिर्जना गर्न सकिन्छ, तर मौलिक हकहरू उल्लङ्घन हुँदाखेरि कानुनी उपचारको लागि सर्वोच्च अदालतको ढोका ढोकाउन सकिन्छ। मानव अधिकार विश्वभरि सबैलाई समान रूपमा लागू हुने हुँदा अलि बढी फराकिला स्वरूपका तथा आधारभूत प्रकृतिका हुन्छन् भने मौलिक हक देशको सीमाभित्र लागू हुने हुँदा देशको परिवेश अनुकूलका सीमित दायरा समेटेका हुन्छन्। जस्तो कि नेपालको सन्दर्भमा नेपालको जुन चाहिँ सामाजिक सांस्कृतिक बनोट छ त्यसैको आधारमा यहाँ मौलिकहरू स्थापित गरिएका छन् भने जस्तो कि साउदी अरेबियाको केसमा त्यहाँको जुन चाहिँ संस्कार छ, संस्कृति छ, त्यसको अनुसारको मौलिक हकहरू त्यहाँ व्यवस्था गरिएका हुन्छन्। मानव अधिकार यो धरतीमा जन्मनसाथ स्वतः सबै मानवलाई समान रूपमा प्राप्त हुन्छ, यसको प्रकृति अन्तर्राष्ट्रिय स्वरूपको हुन्छ। मौलिक हक देशको सीमाभित्र मात्र सीमित हुने हुँदा त्यो देशभन्दा बाहिर रहेका अभ्यास गर्न सकिँदैन, यसको प्रकृति अन्तर्राष्ट्रिय स्वरूपको हुन्छ। अब यसरी बुझ्न सकिन्छ कि मानव अधिकार जन्मसाथ अथवा चाहिँ गर्भमा रहँदै भनौँ, आज गर्भमा रहिसकेपछि एउटा भ्रूणले अनि मृत्यु पर्यन्त उसको जुन चाहिँ दाह संस्कारको एउटा प्रक्रिया हुन्छ आफ्नो धर्म संस्कृति अनुसारको, त्यतिसम्मको अधिकार जुन मानव अधिकारभित्र पर्दछ भने मौलिक अधिकार भनेको त्यो देशभित्रको सीमाभित्र लागू हुन्छ।
अवश्य पनि मैले राखेका कुराहरूले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्यो होला भन्ने मैले आशा राख्दै अब तपाईँहरूलाई यति बेलासम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूका सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट बक्समा तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यस्तै गरी आगामी दिनमा कस्तो कस्तो भिडियोहरू तपाईँहरूलाई आवश्यक पर्छ अथवा राखेको हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा छोड्नुहोला भन्दै, यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय नेपाल।